इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकबिन्द। म विक्रम श्रेष्ठ। कोरोना भाइरस विरुद्धको लडाईँमा हाम्रो देशको सरकारले करिब 3 हप्ताका लागि मुलुक लकडाउन गर्ने संकेत देखाएको छ। कोरोना विरुद्ध विश्व नै सङ्घर्षमा छ। नेपाल सरकारले कोरोना विरुद्धका कार्यक्रमहरूमा अधिकांश भारतले चालेको कदमकै कपी पेस्ट गरेको देखिन्छ। लकडाउनको तेस्रो दिन सबैतिर ठप्प भयो। नागरिकमा एक प्रकारको भय पनि सिर्जना भयो। सरकार आफै कतिपय कुरामा अल्मलिएको जस्तो पनि पाइएको छ। लकडाउन गरेर कोरोनाका बिरामी ठिक हुने होइन, यसले प्रसार न्यून गर्ने अथवा भनौँ क्षति कम गर्ने मात्रै हो। नेपालमा प्रवेश गरेका सम्भावित कोरोना संक्रमितहरूको खोजी, परीक्षण र निगरानी राख्ने मामलामा सरकार कहाँ चुकिरहेको छ? राष्ट्रिय जनसङ्ख्या प्रयोगशालामा गरिएका 600 जति परीक्षणका क्रममा 3 जनामा कोरोना भाइरस पाइएको छ। 2 महिनामा 600 परीक्षण हुँदा 3 जनामा पोजिटिभ पाइयो। 3 पोजिटिभ मध्ये 3 जना विभिन्न मुलुकबाट नेपाल आएका थिए। एक विदेशी, 2 नेपाली मध्ये एक युवती फ्रान्सबाट आएकी थिइन्। अर्का व्यक्ति दुबईबाट आएका थिए। अर्थात् अहिलेसम्म नेपालमा भेटिएकाहरूको सम्बन्ध कोरोना फैलिएका मुलुकहरूतिरै देखिन्छ। कोरोना बोकेर आउनेबाट अरूमा सरिसकेको छैन, अथवा भनौँ नेपाल त्यो चरणमा प्रवेश गरिसकेको छैन। यही बेलामा नेपालले लकडाउन गरेको छ। लकडाउन गर्नु नै कोरोनाको खोजी, उपचार र निर्मूल गर्नु हो भने झैँ सरकार बाँकी तयारीमा लागेको देखिएको छैन। लकडाउनमा हिडडुल गरेको भन्दै स्थानीय सरकारका एक मेयर आफै सडकमा उभिएर बुधबार यात्रीहरू कुटिरहेका थिए। प्रदेश सरकारहरूले क्वारेन्टाइन, आइसोलेसन कक्ष निर्माण गरेको खबर प्रचार गर्नमा व्यस्त छन्। अधिकांशले झारो टार्ने कार्य मात्रै गरेका छन्, न स्थानीय सरकार, न प्रदेश, न सङ्घ। अधिकांशले शब्दको खेती बढी, काम कम गरेको भन्दै आलोचना खेपिरहेका छन्। सरकारको तर्फबाट गर्नुपर्ने सहयोग हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार कुन ठाउँबाट कस्तो खालको सहयोगको अपेक्षा गरिएको छ त्यसलाई पनि पुरा गर्ने क्रममा पनि हामी केन्द्रदेखि तलसम्म लाग्नेछौँ। अन्तर्राष्ट्रिय उडान बन्द गर्न जनदबाव व्यापक हुन्जेल पनि सरकारले अटेरी गर्यो। जब भारतले सबै अन्तर्राष्ट्रिय उडान ठप्प पार्यो, नेपालमा पनि त्यही नक्कल गरियो। अहिले हामीले अन्तर्राष्ट्रिय उडानहरू रद्द गरिसकेको सन्दर्भमा केही व्यक्तिहरू मार्गस्थ हुनुहुन्छ, केही व्यक्तिहरू कहीँ विमानस्थलमै अलपत्र परेको भन्ने कुरा आएको छ। त्यसमा सम्बन्धित मन्त्रालयले राजदूतावासहरूसँग छलफल गरेर उहाँहरूलाई सुरक्षित ढङ्गले क्वारेन्टाइनमा राख्ने गरी चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू उठेको छन्। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीले जनता सामु कर्फ्यू नाम दिएर लकडाउनको प्रयास गरे। यता नेपालमा पनि अति आवश्यक बाहेक घरबाट बाहिर ननिस्किनु भन्ने निर्देशन सरकारले जारी गर्यो। भारतमा जनता कर्फ्यू कार्यान्वयन भएन। यता पनि अति आवश्यक भनिए पनि बजार पसल सबै खुल्ले। भारतले लकडाउन गर्यो, नेपालले पनि लकडाउन सुरु गर्यो। भारतले केही दिनको लकडाउन बढाएर 21 दिनको घोषणा गर्यो। नेपालमा पनि 1 हप्ताका लागि भनिएको लकडाउन 2 हप्ता थपेर 21 दिन पुर्याउने सरकारका मन्त्रीहरूले बताइरहेका छन्। खासमा नेपालको भूगोल परिवेश र भारतको भूगोल परिवेश फरक छ। तर नेपाल सरकारले दिल्लीको निर्देशनलाई आधार बनाएर भारतका अन्य प्रान्तले झै नेपालमा कोरोना रोक्ने कार्यक्रम अघि बढाएको छ। नेपालले भारततर्फका नाका बन्द गर्न पनि भारतकै मुख ताकेर बस्यो। जब भारतले आफूलाई दुनियाँबाट बिल्कुल अलग गराउने नीति लियो, अनि मात्रै नेपालले पनि भारततर्फका नाका बन्द गर्यो। स्थल मार्गबाट नेपाललाई अरू देशबाट अलग राख्न वा मानिसहरूको आवत जावत रोक्न भारतसँगको खुला सीमाकै कारण सबैभन्दा कठिन थियो। यो भन्दा कठिन त हवाई मार्गलाई सरकारले कठिन बनायो, किनभने लामो समय अन्तर्राष्ट्रिय उडान नै सरकारले रद्द गरेन। त्यसमाथि विदेशबाट निर्वात नेपाल आएर घुमफिर गर्नेहरूको कुनै तथ्याङ्क पनि सरकारले राखेन। पछिल्ला 14 दिन यता नेपाल आएका लाखौं नेपाली तथा विदेशी नागरिक कता छन् भन्ने सरकारसँग हिसाब छैन। नेपालमा भेटिएका 3 मा 3 जना कोरोना संक्रमित विदेशबाट आएका नै छन्। त्यो पनि करिब 600 को परीक्षणका क्रममा फेला परेका हुन्। 600 को परीक्षण गर्दा 3 जना भेटिए भने 6000 को परीक्षण गर्दा थप कति भेटिएलान्? अहिले गरिएको परीक्षणमा सबै जसोको रिपोर्ट नेगेटिभ आयो भन्दैमा बाँकीको पनि त्यस्तै हुन्छ भन्न सकिने अवस्था पक्कै छैन।
सरकारले बेग्रल्ती कमजोरी गरिरहेको छ। सरकारमा रहेका जिम्मेवार व्यक्तिहरूले आफ्नो क्षमता देखाउन सकेका छैनन्। लकडाउन गरेर मानिसहरूलाई घर घरमै राख्न सजिलो छ, तर बाँकी चुनौतीहरूको सामना गर्न सरकारसँग खास कार्यक्रम देखिएको छैन। अरू त अरू, यति बेला अधिकांश निजी अस्पतालले आफूहरू विशुद्ध व्यापारी भएको परिचय दिइरहेका छन्। यति बेला सरकारको प्रभावकारी एक्सन जनताले हेर्न पाएका छैनन्। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ ब्रेकपछि। डिसेम्बर अन्तिमतिर चीनको हुवाई भन्ने प्रान्तको राजधानीमा वुहानमा कोरोना भाइरस पहिलो पटक देखा परेको थियो। चिनियाहरूलाई यो भाइरसको पहिचान गर्न 2 हप्ता लाग्यो। त्यो बेलासम्म वुहानमा कोरोना हजारौँ मानिसमा फैलिसकेको थियो। त्यो फैलिने क्रम चीन बाहिर पनि पुग्यो, युरोप पुग्यो, अमेरिका पुग्यो, अफ्रिका र अन्य अमेरिकी मुलुकहरूमा समेत पुग्यो। एसियाली मुलुकहरूको त कुरै गर्नै परेन। यति भइरहँदा नेपालमा मास्क र सेनिटाइजर लुकाउने क्रम बढिसकेको थियो। कोरोना नेपालमा पनि प्रवेश हुन सक्छ भन्ने थाहा हुँदै सरकार मुख दर्शक बनेर बस्यो। अहिले स्वास्थ्यकर्मीका लागि पनि आवश्यक सुरक्षा कवच छैन। कोरोना भाइरसले विश्वव्यापी रूपमा निम्त्याइरहेको महामारीबाट जोगिन नेपालमा सरकारले देशलाई नै लकडाउन गरिरहेको छ। अति आवश्यक बाहेक कुनै पनि सेवा सुचारू छैनन्। खाद्यान्न, खाना पकाउने ग्यास आदिको अभाव हुने चिन्ता त छँदैछ, त्यो भन्दा पनि निर्मम समस्या पनि आइपर्दैछ। त्यो समस्या हो बिरामीले उपचार नपाउने सम्भावित अवस्था। उहाँसित त मोटरसाइकल थियो, उहाँ आउनु हो हैन। यहाँ धेरै बिमारीहरू जस्तो छन् बाहिरबाट आएका बसेका छन्, उनीहरूसित मोटरसाइकल छैन, उहाँहरू केमा आउने हैन। हरेक ठाउँमा चाहिँ नि सरकारले चाहिँ नि घोषणा गरिरहेछ, तपाईँको चाहिँ नि खाद्यान्न तपाईँको घरमा पठाउँछु, तपाईँलाई यो भयो भने चाहिँ नि तपाईँले यति नम्बरमा फोन गर्नुहोस्। तर फोन गर्ने हो त्यहाँ इङ्गेजको इङ्गेज छ हैन। यहाँ फेरि माने डायलिसिसको टाइम छ, त्यो टाइममा आएन भने पनि डायलिसिस हुँदैन भने चाहिँ नि हामी डायलिसिसका पेसेन्टहरू त सबै कालको मुखमा छौँ। बिहिबार हामी काठमाडौँको एक अस्पतालमा पुग्दा डायलिसिसका केही बिरामी र स्वास्थ्यकर्मी भेट्यौँ। स्वास्थ्यकर्मीहरूले सुरक्षाका साधनहरू बिना नै उपचारमा खटिनु पर्दा सरुवा रोग सर्ने जोखिम बढिरहेको बताए भने डायलिसिसका बिरामीले उपचार नपाएर मर्नुपर्ने अवस्था सृजना हुन लागेको भन्दै निराश पोखे। नमस्ते, म चाहिँ डाक्टर प्रमोद कडारिया है। म निदान हस्पिटलमा काम गर्नुको लगायतै डायलिसिसमा पनि हेर्छु। डायलिसिसको बिरामीहरूलाई केही गाह्रो पर्दा, अप्ठ्यारो पर्दा हेर्ने काम हुन्छ हाम्रो यहाँ। अहिले चाहिँ मेन हाम्रो समस्या के छ भन्दाखेरि डायलिसिसको बिरामी हेर्ने, तर उहाँहरू धेरै जसो इम्युनो कम्प्रोमाइज हुनुहुन्छ। उहाँहरूलाई धेरै नै रोगहरू लाग्न सक्ने म्याक्सिमम हामीभन्दा पनि उहाँहरूलाई बढी चान्स हुन्छ। र सँगसँगै हामीले अरू ठाउँमा पनि काम गर्नुपर्ने, इमर्जेन्सी यता सबैतिर काम गर्नुपर्ने हुन्छ र हामीले उताबाट रोग ल्याएर यता सार्न सकिन्छ कि भन्ने डर हो। अहिलेको अवस्थामा के छ, हामीसँग सामान छैन, मास्क छैन, पिपी छैन हैन, ग्लोभ्स छैन, केही पनि छैन। अब हामीले कति ठाउँमा फोन गरेर सोद्धाखेरि सरकारलाई मात्रै प्रोभाइड गर्छौँ, तपाईँहरूलाई हामी दिन सक्दैनौँ भने। अब यो अवस्थामा हामीले कसरी काम गर्ने? हामीले काम गर्ने भने हाम्रो ज्यानमा त छँदैछ, हामीले ल्याएर अरू बिरामीलाई रोग सार्न सक्ने बढी सम्भावना छ। त्यसकारण के भन्छु भन्दाखेरि मैले हामीलाई पनि प्रोटेक्सनको सामान चाहिनु पर्यो। यदि बिरामीहरूले पनि खोज्नुहुन्छ भने उहाँहरूले यत्रो डायलिसिस गरिसक्नु भएको छ, यत्रो वर्ष उपचार गर्नुभएको छ, एउटा गाउन लाएर पिपी लाएर यहाँ आएर उपचार नगराउने होइन, तर त्यो प्रोभाइड गरिदिनु पर्यो। यस्तो इम्युनो कम्प्रोमाइज यो ओल्ड एजको मान्छेहरूलाई, यो जसलाई बढी सम्भावना छ, उहाँहरूलाई चाहिँ यस्तो सबै कुराको सुविधा हुनु पर्यो। यो देशमा प्रजातन्त्र आइसक्यो, लोकतन्त्र आयो, आज गणतन्त्रमा यो देश छ, तर जनता कहाँ छ? जनता त्यो शताब्दी अवस्थामा जनताहरू गुज्रिरहेको छ। त्यसले गर्दाखेरि कम्तीमा तपाईँहरू पत्रकार मित्रहरू, तपाईँहरूले जुन हाम्रो भावनालाई बुझ्नलाई यहाँसम्म कष्ट गर्नुभयो, एकदम हृदय विदारक शब्दहरू म भन्न चाहन्छु। मेरो लागि आम किडनी पेसेन्ट मित्रहरूले सेवा सुविधा पाउनुपर्छ, सुलभ पाउनुपर्छ। र हिजो मात्रै भक्तपुरमा मैले त्यहाँबाट यहाँ आउनुपर्ने गाडी खोज्दा मैले हस्पिटलको एकदम सम्बन्धित मान्छेहरूसँग कुरा गरेँ। उहाँहरूले अत्यन्तै अनिष्ट बोली व्यवहार गर्नुभयो। मलाई एम्बुलेन्सको एउटा गुरुजीलाई, प्लिज गुरुजी भोलि यसरी जानुपर्छ, यो बिरामी बोक्ने गाडी होइन,
मैले हस्पिटलभित्र सोधेँ, उहाँले यस्तो भन्नुभयो, के गर्नु, यस्तो सन के को छ, त्यसलाई नियन्त्रण गर्ने कसले? एम्बुलेन्स चलाउने मान्छेको स्वभाव त्यही हुन्छ। अहिले आउँदाखेरि बिहान आउँदा म सल्लाहघारीमा आइपुग्दाखेरि प्रहरीहरूले रोक्नुभयो। मैले 2टा पेसेन्ट त मेरो मिसेस र अर्को, र मैले कम्ती त फाइल देखाएँ। उहाँले चाहिँ के अरे आइडेन्टिटी कार्ड देखाउँदा पनि उहाँले चाहिँ होइन के अरे अनुमति पत्र चाहिँ प्रशासनमा बनाएको छ। हामीलाई यो हस्पिटलले 1 वर्षदेखि डायलिसिस कार्ड दिएको छ, डायलिसिस पेपर बनाइदिएको छ। त्योभन्दा ठुलो कुरो अर्को के हुनसक्छ? त्यसले गर्दाखेरि म भन्न चाहन्छु, म राजनीतिक सामाजिक क्षेत्रमा नि काम गर्ने मान्छे हुँ। त्यसो भएको हुनाले कम्तीमा हामी जतिको मान्छेलाई यति रियाक्ट गर्छ, प्रशासनले दुःख दिन्छ भने हामीभन्दा तलको मान्छेको हालत के होला? त्यसले गर्दाखेरि कम्तीमा तपाईँहरूले यो कुरालाई चाहिँ एकदम ओभरफ्लो गरेर अगाडि लानु पर्यो, र कम्तीमा यो कुरा चाहिँ त्यो देशको शासकहरूले पनि सुन्नु पर्यो। र हिजोको पञ्चायती शैलीमा उनीहरू भाते निन्द्रामा निदाउनु भएन। डायलिसिस पेसेन्ट हो र म विगत 4 वर्षदेखि डायलिसिस गरिरहेको छु र म लुबुदेखि आउनुपर्छ। र सरकारले जुन चाहिँ निर्णय गरेको छ लकडाउनको, त्यसको चाहिँ हामी समस्तले चाहिँ स्वीकारेका छौँ र त्यसलाई हामीले सहयोग पनि गरिरहेका छौँ। त सहयोग गर्दा गर्दै पनि कति समस्याहरू हाम्रो अगाडि चाहिँ आइपरेको छ। जस्तै आजै पनि डायलिसिसको लागि यहाँ आउँदाखेरि हामीले कुनै पनि यातायातको साधन पाउन सकेनौँ। न एम्बुलेन्स नै अभाइलेबल छ, न कुनै चिज अभाइलेबल छ। आफ्नो मोटरसाइकलमा आउँदाखेरि पनि अब शास्ति चाहिँ खेप्नु परिरहेको छ। अब जस्तै सरकारले एम्बुलेन्सकै व्यवस्था पनि यो बिरामीहरूलाई ओसार पसार गर्नुको लागि गरिदिएको भए त्यो एकदमै उचित हुन्थ्यो भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। र अब हामीले डायलिसिस हप्ताको 2 चोटि गर्नुपर्छ र यो लकडाउन चाहिँ बढ्दै जाने हो भने त भोलिको दिनमा हामीलाई त जटिल समस्या हुन्छ। यदि हामीले एकचोटि पनि डायलिसिस मिस गर्यो भने हामी मृत्युको मुखमा जानुपर्ने अवस्था हुन्छ। मृगौलाले काम गर्न छाडेपछि सातामा 1-2 पटक गरिने डायलिसिसका लागि आवश्यक औषधि सकिँदै गएको छ। डायलिसिस सेवा दिइरहेका स्वास्थ्य कर्मीहरूले अहिले रहेको औषधिले 15-20 दिन मात्रै धान्न सक्ने अवस्था रहेको जानकारी दिएका छन्। मुलुक लकडाउनमा कहिलेसम्म रहन्छ भन्न सकिने स्थिति छैन। 20 दिनसम्म आवश्यक औषधि आयात हुन्छ भन्ने निश्चित पनि छैन। सरकारले मास्क, पन्जा, सेनिटाइजर जस्ता वस्तु समेत उपलब्ध गराउन नसकिरहेको अवस्थामा डायलिसिसका लागि चाहिने वस्तु कहिले र कसरी उपलब्ध गराउँछ भन्ने निश्चित भइसकेको छैन। एक पटक डायलिसिस गर्दा एक बिरामीलाई 4 घण्टा समय लाग्छ। यसरी सातामा 2 पटक डायलिसिस गर्दा बिरामीको ज्यान जोगिन्छ। तर अहिलेको अवस्था बदलिसकेको छ। 4 घण्टा गर्नुपर्ने डायलिसिस 3 घण्टा मात्रै भइरहेको छ। अर्को कुरा डायलिसिसको पनि सामान छैन। अब म्याक्सिमम डायलिसिस यसरी नै गर्दै गयो, सामान नयाँ आएन भने 15-20 दिनपछि डायलिसिस सेन्टरै बन्द हुने चान्स छ है। अब सामान बाहिरबाट आउनुपर्छ, बाहिर लकडाउन छ। अब यो अवस्थामा चाहिँ के गर्ने, कसरी पुर्याउने? अहिले हाम्रो सबै डायलिसिसको बिरामीहरू सबैले बुझेर सम्झेर कसैले 2 घण्टा गरिदिनु भएको छ, कसैले 3 घण्टा, कसैले 3लाई घटाएर 2 मानिदिनु भएको छ। त्यो सबै उहाँहरूकै लागि गरेको हो होइन। तर त्यसपछि चाहिँ के गर्ने सामान सकेपछि होइन, त्यो कुरा चाहिँ सरकारले पनि हेरिदिनु पर्यो र सम्बन्धित निकायले कसरी लिएर आउने हो त्यसको व्यवस्था चाहिँ गरिदिनु पर्यो जस्तो लाग्छ। आवश्यक औषधि आपूर्ति नहुँदा 2 घण्टा मात्रै डायलिसिस गरिने स्वास्थ्य कर्मीहरू बताउँछन्। सबैभन्दा अगाडि त अब हामी अहिले यहाँ डायलिसिसको पेसेन्टहरूलाई चाहिँ मेन समस्या भनेको ट्रान्सपोर्टेसनमा छ होइन। आउनु जानुमा अलिकति उहाँहरूलाई गाह्रो छ होइन। त्यो माथि अनि हामी स्टाफलाई पनि त्यही प्रकारले गाह्रो भइरहेछ, किनभने गाडीको समस्याको कारणले गर्दा हामीलाई पनि आउनु गाह्रो भइरहेछ। र हामी प्रायः यहाँ हामी सबैजना स्टाफहरू अहिले डबल सिफ्ट भएर काम गरिरहेका छौँ होइन। अनि त्यो बाहेक पनि यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो मेन भनेको मेडिकल इक्विपमेन्ट्सहरूको कमीले गर्दाखेरि चाहिँ हामीलाई डायलिसिस दिनको लागि चाहिँ गाह्रो भइरहेछ। अब हामीले मेन डायलिसिस पेसेन्टलाई 4 घण्टा दिनुपर्ने ठाउँमा अहिले हामीले घटाएर 3 घण्टा, अब भोलिको दिनमा 2 घण्टा दिनुपर्ने पनि स्थिति आउन सक्छ होइन। सामान पनि धेरै नै पहिलाको भन्दा अब कम हुँदै गइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब सामान नै भएन भने त हामीसँग इक्विपमेन्टै भएन भने त भोलिको दिन डायलिसिस बन्द गर्नुपर्ने स्थिति आउन सक्छ। र अर्को कुरो भनेको हाम्रो स्टाफको सेफ्टीको पनि ध्यान दिनुपर्ने कुराहरू छ, जुन चाहिँ अब सबैतिर नै पिपिई भनेर भनिरहेछ, पर्सनल प्रोटेक्सन इक्विपमेन्ट्सहरूको कुराहरू गरिरहेछ, जुन चाहिँ हामीसँग चाहिँ त्यो चाहिँ छैन। त्यो कारणले गर्दाखेरि मेन चाहिँ हामी फ्रन्टलाइनको स्टाफहरूलाई चाहिँ त्यो कारणले गर्दा समस्या पर्न गइरहेको छ। मृगौलाका बिरामीका लागि डायलिसिस अति आवश्यक हो।
डायलिसिस हुन नपाउँदा बिरामीको ज्यानै जान सक्छ। यस्तो अवस्थामा बिरामीलाई अस्पतालसम्म जान र घर फर्कन पनि लकडाउनका कारण समस्या पर्दै आएको छ। बिरामीहरूले लकडाउनको अवधिमा निशुल्क एम्बुलेन्स सेवा सुचारू गर्न सरकारसँग आग्रह गरिरहेका छन्। मौकामा जोखना हेरेर बस्ने अनि समय घर्केपछि हस्याङ फस्याङ गर्ने काइते शैलीले कोरोनामाथि विजय पाउन सकिन्न। वर्तमान सरकार र सरकारमा बसेकाहरूलाई स्पष्ट भन्न चाहन्छौँ, अरू बेलाको जस्तो लटरपटर शैली जनस्वास्थ्यको मामलामा काम लाग्दैन। सरकारले फुर्सदिला घर परिवारको खासै चिन्ता नभएका व्यक्तिलाई जिम्मेवारी दियोस्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ ब्रेकपछि। यो बेला सबैभन्दा बढी आशा स्वास्थ्य मन्त्रीबाट हुन्छ, तर स्वास्थ्य मन्त्री छोटो अवधिमै विवादमा परेका छन्। उनका असङ्ख्य कमजोरी देखिएका छन्। स्वास्थ्य मन्त्री भानुभक्त ढकालप्रति पूर्ण शुभेच्छा छ। यति हुँदाहुँदै पनि उहाँको कमजोरीलाई अन्ध समर्थन गर्न सकिने स्थिति छैन, किनभने उहाँको कमजोरीको मूल्य सारा देशवासीले चुकाउनु पर्ने हुन सक्छ। डच प्रधानमन्त्री मार्क रुटेले आफ्नै पार्टीका स्वास्थ्य मन्त्रीलाई हटाएर प्रतिपक्ष दलका काबिल सांसदलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएका छन्। कोरोना भाइरसका कारण नेदरल्यान्ड तहस नहस हुन थालेपछि प्रधानमन्त्री रुटेले यस्तो कदम चालेका हुन्। रुटेको मन्त्रीमण्डलमा प्रतिपक्ष लेबर पार्टीका पूर्व स्वास्थ्य मन्त्री मार्टिन भान रिजलाई 3 महिनाका लागि स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिइएको छ। मार्टिन भान जनस्वास्थ्यमा विज्ञ र सक्षम नेताका रूपमा नेदरल्यान्डमा चिनिएका पात्र हुन्। प्रधानमन्त्री रुटेको मन्त्रीमण्डलमा उनकै पार्टीका ब्रुनो बुइन्सले बुधबार राजीनामा दिएका थिए। नेदरल्यान्डमा 5560 जनामा कोरोना संक्रमण पाइएको छ, जसमध्ये 276 जनाले ज्यान गुमाएको विश्व स्वास्थ्य संगठनले जानकारी दिएको छ। मुलुक विषम परिस्थितिमा पुग्दा स्थिति नियन्त्रण भन्दा बाहिर जाँदै गर्दा सम्बन्धित देशका सम्बन्धित स्वास्थ्य मन्त्रीको भूमिका कमजोर देखिनु स्वाभाविक हुन जान्छ, किनभने चीन, इटाली, स्पेन जस्ता मुलुकमा स्वास्थ्य मन्त्री कमजोर भएर कोरोना फैलिएको होइन। तर सामान्य अवस्थामा पनि कुनै स्वास्थ्य मन्त्रीका बग्रेन्ती कमजोरी देखा पर्न थाल्छ भने त्यस्तो अवस्थामा नयाँ व्यक्ति नियुक्त गर्नुको विकल्प हुँदैन। नेदरल्यान्डका प्रधानमन्त्रीले जस्तै नेपालमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले तुरुन्तै स्वास्थ्य मन्त्री फेर्ने समय आइसकेको टिप्पणी भइरहेको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल आफैमा सज्जन मानिस हुन सक्छन्, तर उनमा निहित कमजोरीको सजाय मुलुकले बिहोर्नु पर्ने हुन सक्छ। स्थिति सामान्य हुँदाहुँदै पनि स्वास्थ्य मन्त्री ढकाल विभिन्न विवादमा फसिसकेका छन्। मन्त्री ढकालले गत सोमबार मन्त्रालयमा भिडभाड लगाएर पत्रकार सम्मेलन गरे। उनले कोरोना विरुद्धको भ्याक्सिन नै आफैले पत्ता लगाएको झैं गरी भने फ्रान्सबाट आएकी एक 19 वर्षीय युवतीमा कोरोना संक्रमण पाइएको छ। प्रश्न यो हो, यति सूचना दिन मन्त्री आफैले पत्रकार सम्मेलनको आयोजना गर्नुपर्ने हो? ती युवतीलाई कोरोना देखिएको रात सूचना कतै चुहाइएन। भोलिपल्ट मंगलबार एम्बुलेन्स पठाएर युवतीलाई टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल लगियो। पत्रकार सम्मेलन र अन्य अवसरमा कोरोना विरुद्ध लड्न अभूतपूर्व कार्य गरिरहेको दावी गर्ने मन्त्री ढकालको संयन्त्रले ती युवतीका परिवार र उनीसँग सम्पर्कमा आएकाहरूमा कोरोना छ छैन भन्ने परीक्षण बुधबारसम्म गरेन। कोरोना संक्रमित तेस्रो व्यक्तिबारे सूचना लुकाउने कार्य पनि मन्त्री ढकालको नेतृत्वको संयन्त्रले नै गर्यो। मन्त्री ढकालले काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै भइरहेको कोरोना परीक्षण सेवा 7 प्रदेशमा विस्तार गर्ने सरकारको तयारी रहेको अभिव्यक्ति दिएको पनि धेरै भइसक्यो, तर उनको शाब्दिक तयारी अहिलेसम्म व्यवहारमा परिणत हुन सकेको छैन। हामीले पूर्वमा विराटनगर र पश्चिममा नेपालगञ्जबाट दिनको एकपटक बेलुका हवाई जहाजबाट त्यहाँ सङ्कलन भएका सामग्रीहरूलाई यहाँ ल्याउने र बाँकी 3 घण्टा 4 घण्टासम्मको दूरीमा आउन सक्ने भएको ठाउँमा एम्बुलेन्सहरूको माध्यमबाट नै त्यसलाई अहिले ल्याउने व्यवस्था गरेकोमा आज हामीले केही किट्सजन्य पदार्थहरूलाई पूर्वमा धरानमा रहेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट यो ल्याबको काम सञ्चालन गर्ने गरी हामीले त्यसको व्यवस्था गरेका छौँ। मुलुकभर यसपटक मेडिकल पसल डिलरहरूले मास्क र सेनिटाइजरको कालोबजारी गरे। करिब 2 महिना कालोबजारी भयो। अन्तिम समयमा आएर केही पक्राउ परे, बाँकीले आफ्नो दुनु सोझ्याए। कालोबजारी भएको थाहा पाउने बित्तिकै सरकार एक्सनमा उत्रिनु पर्ने थियो। मन्त्री ढकाल यो काममा पनि
पछि नै परे। अहिलेसम्म स्वास्थ्य मन्त्रीका लागि PPE को बन्दोबस्त छैन। मास्क र सेनिटाइजर सकिएको त धेरै भइसक्यो। सीमित साधनहरू हामीसँग अहिले पनि सुरक्षित छन् र केही सामग्रीहरू PPE लगायतका सामग्रीहरू हामीले आफै पनि निर्माण गर्ने पनि गरेका छौँ, भइराखेका पनि छन्। अहिलेको अवस्थामा के छ, हामीसँग सामान छैन, मास्क छैन, PPE छैन, हैन, ग्लोभ्स छैन, केही पनि छैन। मन्त्री ढकाललाई यस्तो संवेदनशील कुरामा काम गर्ने अहिलेसम्म फुर्सद मिलेको छैन। थाहा छैन उनी कुन बढी महत्त्वपूर्ण कार्यमा अल्झिएका छन्। मन्त्री ढकालमाथि केही प्रश्नहरू स्वाभाविक रूपमा तेर्सिएका छन्। बजारमा मास्क छैन, यसको जिम्मेवारी कसले लिने? बजारमा सेनिटाइजर छैन, यसको जिम्मेवारी कसले लिने? कालो बजारी भयो, रोक्न किन सकिएन? PPE को बन्दोबस्त गर्ने जिम्मेवारी किन अहिलेसम्म पुरा भएन? कोरोना परीक्षण 7 प्रदेशमा गराउने जिम्मेवारी कसको हो? किन पुरा भएन? भारतले जसो जसो गर्छ सोही पछ्याउनु के WHO कै नियम हो? यी प्रश्नहरूको जवाब स्वास्थ्य मन्त्रीले दिनुपर्छ। अन्यथा असक्षम मन्त्रीलाई पदमा रहिरहन पर्ने कारण के हो? यसको जवाब प्रधानमन्त्री KP ओलीले दिनुपर्ने हुन्छ। प्रधानमन्त्री KP शर्मा ओलीले स्वास्थ्य मन्त्रीका बारेमा पुनर्विचार गरून्। यो बेला प्रतिपक्ष सत्तापक्ष छुट्याउने भूल नगरौँ। गैर दलीय व्यक्तिलाई छानेर भए पनि कोरोना विरुद्ध महासंग्राम सरकारले सुरु गरोस्। यदि कोरोनाले पहिलो धावा बोल्यो भने हाम्रो जवाफी फायरिङ कमजोर हुन सक्छ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।